2007 मा मैले आफ्नै त्यहाँ 6-7 जना दिदीबहिनीलाई लिएर पेन्टिङ सिकाएर अनि त्यसपछि मैले चाहिँ नगरपालिका जलेश्वर नगरपालिकामा गरे अनि त्यसपछि जनकपुरमा पनि गरे गर्न चाहिँ मिथिलाट गर्छु म तर अलि एक किसिमले अलि चेन्ज गर्छु म चेन्ज भनेको कस्तो भने हाम्रो परिवर्तन रूप महिलाको परिवर्तन रूप समानता कसरी महिला पुरुषको हुन्छ अब समानताको अब फिगरले केही बोलोस् म्यासेज जाओस् समाजमा देशमा त्यस्तो खालको म्यासेज मुलुक मैले आर्ट बनाइरहेको छु अहिले जुन लोप भइरहेको वस्तुहरू छ हाम्रो कल्चरको त्यो पनि लोप नहोस् अहिलेको जुन हाम्रो जेनेरेसन छ जुन हाम्रो नानी बाबुहरू छ उहाँहरूको पनि यो बुझोस् कि हाम्रो पहिलाको मेरो बाजे बजैले यसरी मेहनत गरेको थियो यसरी चावल केलाएको थियो अब धान यसरी रोपेको थियो इत्यादि कुराहरू पनि यो संस्कृति पनि जिउँदो रहोस्